as a Nepali citizen, patriotic citizen, we are very much concerned, though we are not in opposition to take international assistance, that may be loan or grant, but such loans and grants as the Constitution of Nepal should be according to the national interest of Nepal. No one can go beyond the constitutional provision, but unfortunately, it happened in our country. 7 सालमा नेपाल स्वतन्त्र भइसक्यो। नेपाल चाहिँ के अरे राणाशाहीबाट मुक्त भएपछि नेपाल एउटा यस्तो अवस्थाबाट गुज्रिएको थियो, नेपालको एक्जिस्टेन्स रहन्छ कि रहँदैन भन्ने सम्बन्धका समस्याहरू थिए त्यसबेला। तर त्यो बेलामा मलाई लाग्छ अमेरिकाको प्रेजेन्सले नेपालको स्वतन्त्रतालाई सुनिश्चित दिन मद्दत गर्यो भन्ने ठान्छु म। दर्शक नमस्कार। दर्शकबिन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना नेपालमा भित्राउनका लागि जुन सत्तारूढ दल एमाले नेकपा नेपाली कांग्रेस लगायतको प्रयास थियो, त्यो प्रयासको क्रममा सडकमा धेरैका टाउका फुटे। निकै विवादित रहेको थियो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। तथापि सरकारले चाहिँ त्यसलाई संसदबाट पास गरेको अवस्था छ। तथापि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो पछिल्लो कार्यकालमा निर्वाचित भइसकेपछि चाहिँ उनले यो एमसीसी परियोजना चाहिँ नेपालबाट नि खारिज गरेका थिए। तर लगभग 3 महिनापछि चाहिँ फेरि उनले त्यो नेपाल लगायत अन्य केही देशमा चाहिँ यो एमसीसी परियोजना पुनः सुचारू गरेका छन्। त्यही एमसीसीको विषयलाई लिएर चाहिँ पहिलादेखि नै विरोध गर्दै आएका पूर्व एमालेका सदस्य, पूर्व गृहमन्त्री रक्षा मन्त्री पनि रहेका भीम रावलले पुनः एमसीसी नेपाल राष्ट्रको हितमा छैन, यसले नेपालका संविधानलाई नै च्यालेन्ज गर्ने हिसाबले यो सम्झौता भएको छ, तसर्थ यो एमसीसी नेपालको हितमा छैन भनेर आज एउटा कार्यक्रममा टिप्पणी गरेका छन्। त्यही क्रममा चाहिँ एमालेबाट मन्त्री रहिसकेका सुरेन्द्र पाण्डे अर्थमन्त्री पनि रहिसक्नु भएको थियो। उहाँले चाहिँ यो एमसीसी परियोजना चाहिँ नेपालमा भित्रिँदाखेरि चाहिँ नेपाल सङ्कटमा पर्छ, अमेरिका चाहिँ नेपालमा भित्रिने, अमेरिकी सेना नेपालमा भित्रिने बाटो बन्छ भनेर यो चाहिँ यो मनको बागले खाएको हो। मनको बागले नखाए पनि मनको बागले खाएको यस्तो हुँदैन भनेर चाहिँ एमसीसी परियोजनाको प्रतिरक्षा गरेका थिए। यही विषयहरू लिएर चाहिँ आजको यो भिडियो तयार पारेको छु। आज चाहिँ यही एमसीसीको विषयलाई लिएर चाहिँ नेपाल चाइना एक्सचेन्ज फोरम नामक एउटा संस्थाले स्पोन्सर गरेको कार्यक्रममा चाहिँ भीम रावल र सुरेन्द्र पाण्डे बीच चाहिँ एउटा फरक मत रहेको विषयलाई लिएर आजको यो भिडियो तयार पारेको छु। तपाईहरु भिडियो हेरेर चाहिँ एमसीसी नेपालको हितमा छ छैन कृपया कमेन्ट गरेर बताउनुहोला। धन्यवाद। Enacted a law under which it formed a national budget to disburse in different countries to promote US security interest. Initially, the budget was disbursed or provided to the very least developed countries which were infected by civil wars and internal conflicts. In Africa, South America, but later on it was expanded
to the Asian countries too. The experiences of the implementation of the MCC project, however, was not pleasant or good in every country. Even the initially selected countries either rejected the project or there was big controversy in their own countries. Despite all these controversies and debates, the government of the United States persuaded to move on gradually, as stated by the President of the United States 23 years back. It was made an integral part of US broad security strategy. As I stated, the President of the United States had clearly stated while opening the MCA, the MCC schemes was the part of broad US security interest to safeguard the influence of the United States all over the globe. Later on, it was extended in the Pacific region. In the course of time, the government of the United States developed further the MCC projects as a broad security strategy to promote, accelerate the US influence both from the point of militarization or to hold to develop the US influence all over the world. In the course of time, when the United States emphasized on looking the East or to focus on Indo-Pacific region, Nepal also was brought under the project of Millennium Challenge Corporation. Though it sounds the Millennium Challenge Corporation was an independent body, but it was or it is an integral part of the US government strategic move. The foreign minister or the secretary of state is the chairperson of the MCC national organization. When the rivalry or competition between the big powers shifted towards Indo-Pacific region, then Nepal was also considered a strategic point to operate. As all of us know, the geopolitical strategic location of our country provides ground for big powers to operate both in our big neighbors and some of the other countries. When we talked about the MCC project in Nepal, when I studied the main Millennium Challenge Compact scheme and several agreements, including the implementation agreement and several other agreements made by MCA Nepal with various ministry and departments of the government Nepal, we can find
many provisions which are oriented to maximize the US security interest and to promote its strategic move in this region. Thus, the MCC project itself, as also stated by the high-level officials and ministers of the United States, is an integral part of Indo-Pacific strategy of the USA. There are several causes, both in the main agreement, implementation agreement, and several other understanding agreements and letters which were exchanged between the government of Nepal and United States clearly show the MCC project, despite its economic and development cover, the government of the United States has taken it as foreign policy promotion combined with security strategy. We can find it very clearly, not only on agreement and understanding, but when we study the documents and statements made by the ministers and higher authorities of the United States, it is very clear that the project, its implementation, operation, and even after 5 years, when the project schemes will be completed, but some of the provisions and the control and the presence of the authorities of the United States will remain in Nepal. That is very serious. We can imagine or we can think, if the project was only an economic development project, why in the main agreement it is stated that if any agency, any government authority of Nepal adopt policy, program, activities contrary to the vital national interest or security interest of the United States, the project may be terminated unilaterally. And the provisions of the agreements and understanding even made between the government of Nepal and the United States are not, they have not been made public. I think many people even do not know what is written in dozens of understandings and agreements. Only the main compact agreement and the implementation agreement have been made public. Other agreements and understandings and later exchange between both governments are yet to be made public. I think they will never make those agreements and understandings public. Thus, the Millennium Challenge Corporation itself was a product to protect decreasing US influence or to overcome the obstacles created by other emerging powers, both in the Indo-Pacific region and other parts of the globe. Thus, this has been the political, security, economic, strategic move of the United States. According to our constitution, Nepal cannot join any such strategic alliance. The article of constitution, the article 51D restricts
the government of Nepal not to enter in such a security strategic treaty or agreements. Despite this kind of constitutional provision, some of the leaders of our country and then Prime Minister, they tried their best to ratify this agreement. Now this is in operation. Though public opposition, dissatisfaction is still in the country, and the voice against the provisions which are detrimental to our national independence, dignity, and interest, the government, especially this coalition government of the Nepali Congress and the CPN-UML, seem very active to carry on all the operation and implementation activities of this NCC project. Thus, it is not only the economic development project as being stated by some of the leaders of the Nepali Congress, CPN-UML and others. Actually, all the facts clearly show the MCC project, not only in Nepal, but globally, is a part of US global security strategy, including Indo-Pacific strategy. That's why, as a Nepali citizen, patriotic citizen, we are very much concerned, though we are not in opposition to take international assistance, that may be loan or grant, but such loans and grants as the Constitution of Nepal should be according to the national interest of Nepal. No one can go beyond the constitutional provision, but unfortunately, it happened in our country. With these words, I would like to congratulate the organizers and hope the deliberations in this seminar will be very fruitful and may contribute to sensitize the citizenry towards the national interest of Nepal. Also, I would like to extend my sincere thanks to the foundation and especially Honorable former Prime Minister Jalnath Khanal for inviting me to say a few words in this plenary and also giving opportunity to speak me later on. Thank you very much. Namaste. Most of the audience are, and I likely Nepali, and I go with Nepali language. आज म यहाँ चाहिँ झलनाथजीले निम्ता गर्नुभयो, मलाई धन्यवाद भन्न चाहन्छु र म यहाँ उपस्थित भएको छु। यद्यपि कतिपय यहाँ प्रस्तुत धारणासम्म सहमत छैन र सहमत हुनुपर्छ भन्ने पनि हुँदैन। हिजो हामी जतिखेर एमसीसी को बहस चल्दै थियो हामी एउटै पार्टीमा थियौं, आज हामी कहाँ छौं त्यसतर्फ पनि हामीले फर्केर हेरौं। विश्वलाई कसरी हेर्ने भन्ने कुरा
हामीले अलि फराकिलो हाइटबाट हेर्नुपर्छ र नेपाललाई त्यहाँ कहाँ राख्ने भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी विश्वको पार्ट पनि हौं र विश्वबाट अलग पनि हौं। हामी एउटा सानो नेपाल पनि हौं। हाम्रो कनेक्सन त्यहाँसम्म छ, त्यहाँबाट फेरि हामी एउटै पनि होइनौं। हामी पृथक पनि छौं, इन्टिग्रेटेड पनि छौं यो विश्वसँग। त्यसबाट अलग भएर हाम्रा कुनै नीति हामी अगाडि जान सक्दैनौं। यो सच्चाइलाई हामीले बुझ्नै पर्छ। जतिखेर यो एमसीसी को बहस चलिरहेको थियो त्यस बेलाका तत्कालीन अमेरिकी राजदूतसँग मेरो कुरा भएको थियो होटल म्यारियटमा। त उनीसँग मेरो कुराकानीमा हुँदा उनले के भने तपाईहरु अरु जोसँग पैसा लिनुस् केही छैन, तर एमसीसी को विरोध नगर्नुस्। तपाईहरुले बिआरआर लिनुस्, अर्को लिनुस्, हामीलाई मतलब छैन, तर एमसीसी पनि लिनुस् भन्ने मात्रै हो हाम्रो। र मलाई के लाग्दछ भने नेपालको विकास गर्ने हो भने नेपालले नयाँ सोचबाट जानुपर्छ। हाम्रो पुराना नेता मोहन विक्रम सिंहजी यो उमेरमा हुनुहुन्छ, त्यस बेलादेखि नेपाल नयाँ बनाउनु पर्यो, समृद्ध नेपाल बनाउनु पर्यो भनेर लाग्नु भएको छ। आज आइपुग्दा त्यसमा कति प्रगति भयो उहाँ आफैले फर्केर हेर्नुभयो भने जान्न सक्नुहुन्छ। हामीले के भन्यौं र के गर्दै आयौं, हामीले पढेको सिद्धान्त र हामीले प्राप्त गरेका अनुभवहरू र रिजल्टले चाहिँ त्यो सिद्धान्त र रिजल्टलाई काम गरे कि गरेन, त्यसको प्रकाशमै आजका घटनाहरूको विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु म। र नेपालको स्ट्रेन्थ के हो र विकनेस के हो? मलाई के लाग्दछ भने नेपाल विभिन्न ताकत र विभिन्न कमजोरीको बीचमा, विभिन्न समस्याकै बीचमा छ। जस्तो मान्नुस् 2007 सालमा नेपाल स्वतन्त्र भइसक्यो, नेपाल चाहिँ के अरे राणाशाहीबाट मुक्त भएपछि नेपाल एउटा यस्तो अवस्थाबाट गुज्रिएको थियो, नेपालको एक्जिस्टेन्स रहन्छ कि रहँदैन भन्ने सम्बन्धका समस्याहरू थिए त्यस बेला। तर त्यो बेलामा मलाई लाग्छ अमेरिकाको प्रेजेन्सले नेपालको स्वतन्त्रतालाई सुनिश्चित दिन मद्दत गर्यो भन्ने ठान्छु म। नेपालमा दोस्रो सायद अमेरिकी राजदूतावास यहाँ खुल्यो। सायद बीपी कोइरालाले इजरायललाई मान्यता दिएको इजरायललाई होइन, अमेरिकाको प्रेजेन्स भयो भनेदेखि नेपालको स्वतन्त्रता सोभरेनिटी कसैले खोज्न सक्दैन भन्ने थियो। त्यसो भए हामीलाई त्यो शक्ति पनि कुनै न कुनै रूपमा चाहिँ चाहिँदो रहेछ भन्ने देखिन्छ। अहिले भारत चीनको बीचमा हामीले जे हेरिरहेछौँ सम्बन्धको, उहाँहरू एउटा ढङ्गले अगाडि बढिरहनु भएको छ, नेपालको अपेक्षालाई उहाँले बोकेर अगाडि बढिरहनु भएको छ कि छैन? प्रत्येक देशले आफ्नो हित कहाँनिर सुनिश्चित हुन्छ भन्ने कुरा सबभन्दा प्रधान रूपले चाहिँ हामीले हेर्नुपर्छ भन्ने ठान्छु। नेपालको हित, नेपालको इन्ट्रेस्ट कसरी लिएर जाने भन्ने चाहिँ मुख्य कुरा हो। र नेपालको अर्को स्ट्रेन्थ के हो भने त्यो अमेरिका पनि भारत र चाइनाको सहयोग बगैर यहाँ आउन सक्दैन। कहाँबाट आउँछ? उडेर आउँछ? उड्दा आकाश चाहिन्छ, गुड्दाखेरिमा जमिन चाहिन्छ। त्यो अर्को स्ट्रेन्थ हो हाम्रो। फेरि यसलाई हामीले हाम्रा स्ट्रेन्थलाई प्रयोग गर्नुपर्छ। र म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ, त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन कोही त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु। अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेसहरूको के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ।
के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरुमा, नेपाली कम्युनिस्टहरुमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ। त्यसकारणले हामीले हाम्रा विश्लेषणहरूमा बढी रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले हामी पैसा कसको लिने र कसको नलिने, यसमा हामी कुनै डिमार्केट गर्न सक्छौँ? गर्नुहुन्छ? मतलब मेरो विचारमा हुँदैन। हामीलाई एमसीसी पनि चाहिन्छ, हामीलाई बीआरआई पनि चाहिन्छ, हामीलाई सबै पैसा चाहिन्छ। सबै किसिमको सहयोगले मात्रै नेपाल बन्न सक्छ। एउटा हामी लिने अर्को नलिने भन्यो भने माग्नेलाई तातो भात पाइन्छ कि हामीले दिन बजारमा सबै बसेका छन्? हरेकको चाहिँ सहयोगको चाहिँ स्वार्थ छ कि छैन? अहिले तपाईँ हेर्नु होला, यो ग्लोबल लिबरल इकोनोमी भन्दाको सेटअप भन्दा बाहिर अरू कहिले कुनै देश छ? स्वयं चाइना छ। चाइनाले गर्ने सम्पूर्ण सहयोग के सिद्धान्तमा हुन्छ? अहिले सबभन्दा धेरै त हामी हेर्छौँ ग्रान्ट भनेको हाम्रो एकदमै नेग्लिजिबल छ। सबै हामी लोन र चाहिँ लोनमा हामी गइरहेका छौँ। विश्वको ट्रेन्ड नै त्यही होइन त? विश्वको ट्रेन्डमा लोन नै अहिलेको कुरा हो भनेदेखि लिबरल इकोनोमीको फ्रेमभित्रै सबैले चाहिँ के भने डिलिङ गरिरहेका छन् भने हामीलाई त्यसभित्र कुन लाभ छ, कुन नोक्सान छ भन्ने कुरा हामीले हेर्नु पर्यो र लाभ भएका कुरा लिनु पर्यो। यदि हाम्रो नेसनल इन्ट्रेस्टमा नोक्सान हुन्छ भने त्यसलाई हामीले छोड्नु पर्यो, तिलाञ्जली दिनु पर्यो। यो हिसाबले यो घटनालाई यो के अरे एमसीसीलाई पनि अर्कोलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ। कतिको प्रधानमन्त्रीको चाहिँ उल्लेख नेपालको जमिन चाहिँ अमेरिकाले अकुपाई गर्छ, त्यहाँबाट चाहिँ रेल बनाउनु पर्यो भने बाटो पाइँदैन। तपाईँले ग्लोबल्ली चाइनाले अफ्रिकामा गरेको चाहिँ परियोजनाहरू निर्माण गरेको ठाउँमा त्यो जमिन चाइनाको अकुपेसनमा हुन्छ कि हुँदैन? त्यो परियोजना छाउँथ्यो। हामीले त्यो हेरेका छौँ। त्यो स्वाभाविक छ नि। उनीहरूले आफ्नो प्रोजेक्टको चाहिँ सुरक्षा र अरूको कुराको लागि चाहिँ त्यो गर्छ कि गर्दैन? गरिरहेकै छन् नि। हामीले हाम्रो दिमागमा एक प्रकारको, तर त्यो जमिन उसले चाहिँ अकुपाई गर्न पाउँछ, मिल्छ? मिल्दैन। नेपालले त्यसलाई नदिएसम्म त पाउँदैन नि। त्यस कारणले त्यसतर्फ पनि धेरै आतंकित हुनुपर्ने कि मानौँ त्यो लगिहाल्छ त्यसले भन्ने खालको जुन बुझाइ छ, त्यो बुझाइमा त्यति सहमति म राख्दिनँ। त्यस्तो रियालिटी होइन। र यो 1970s तिरका चाइनिज कम्युनिस्टहरूको थिङ्किङ अहिले पनि हाम्रो नेपाली कम्युनिस्टमा गएको छैन। कुनै विदेशी पैसै ल्याउनु हुँदैन, खतम पारिहाल्छ नि चाइनालाई भन्ने सोच त्यसै बेला थियो। तर त्यही चाइना हो सोभियत सङ्घसँग कन्ट्राडिक्ट गरेर अमेरिकासँग हात मिलाएर, हात त कोसँग मिलाउनु पर्थ्यो? रससँग होइन। चाइनाको इन्ट्रेस्टको लागि त उसले लेफ्ट वामपन्थीको इन्ट्रेस्टको हिसाबले त रससँग हात मिलाउनु पर्ने होइन। उसँग झगडा राखेर अमेरिकासँग हात मिलाएर युएनको सेक्युरिटी काउन्सिलको मेम्बर भएर चाइनाको पोजिसनलाई चाहिँ ग्लोबल प्लेटफर्ममा आज ल्याउनुमा त्यो पोलिसीको कामले भूमिका खेलाएको छ कि छैन? त्यो उनीहरूले लिएको स्वतन्त्र नीतिको कारणले आज चाइना यहाँ आइपुग्यो। त्यस कारणले 1980s सम्म पनि त्यही धारणा थियो, सबै चाइना चाहिँ चाइनामा विदेशी आएपछि खाइदिन्छन्, सिद्ध्याइदिन्छन् भन्ने थियो। खोइ त आज त्यसो भन्नेहरू र चाइनामा चाहिँ के भने चाइनाले अमेरिका भ्यायो भन्नेहरू छैनन्। अहिले ठिक उल्टो भएको छ कि छैन? त्यसैले नेपालको नेसनल इन्ट्रेस्टमा काम गर्ने र त्यसमा तलमाथि नगर्ने, कहिले हामी यसो हेर्दाखेरिमा चाइना नजिक जस्तो देखिन्छ, कहिले हामी यसो हेर्दा इन्डिया जस्तो नजिक देखिन्छ, कहिले हामी अमेरिका जस्तो नजिक जस्तो देखिन्छ, कहिले अमेरिका विरोधी देखिन्छ, कहिले चाइनासँग नमिल्या देखिन्छ, कहिले इन्डियासँग नमिल्या। यो हाम्रो फरेन पोलिसीको मेन कुरा नै यही हो कि हामी नेपाली हौँ र नेपालको इन्ट्रेस्ट र नेपाल निर्माण गर्ने कुरा चाहिँ हाम्रो मुख्य विषय हो। यदि यो कुरामा नेपाललाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि किसिमको सहयोग चाहिन्छ भने
त्यो सहयोग हामीले लिनुपर्छ। किन मैले त के देखिरहेको छु भने हिजो म फाइनान्स मिनिस्ट्री पनि चलाएँ, सित्तैमा कसैले पनि केही दिँदैन। देयर इज नो फ्री लन्च भन्ने एउटा इकोनोमिक्सको टर्म छ, सित्तैमा कसैले केही पनि दिँदैन, खान दिँदैन भन्ने एउटा, एभ्रिथिङ इज इन रिटर्न। अहिले यहाँ आयो नि अमेरिकाको फरेन पोलिसी नाफामा छ, कसको चाहिँ नोक्सानमा चाहिँ चलेको छ, कसैको पनि नोक्सानीमा चल्दैन। हरेकले प्रफिट खोज्छ, रिटर्न खोज्छ। त्यो रिटर्न उनले बढी पाउने कि हामीले बढी पाउने, यसमा हाम्रो कुशलताले निर्धारण गर्छ र त्यो कुशलता राख्न सक्नु पर्यो र त्यो क्षमता हामीले राख्न सक्नु पर्यो। अब पनि हामीले इकोनोमिक अथवा चाहिँ इस्युज वाइज छलफल गरेर नेपालको इन्ट्रेस्टलाई स्थापित गर्ने र नेपालको चाहिँ इकोनोमी र इन्डस्ट्रियलाइजेसनको बाटो हामीले नलिने हो भने अर्को कति वर्ष हामी चाहिँ यस्तै दास्ता र गरिबीको चाहिँ चक्करमा पर्छौँ। भविष्यका पुस्ताले हाम्रो इतिहास लेख्नेछन्, कसरी लेख्छन् त्यो उनीहरूको जिम्मा। मैले यति भनेर आफ्नो कुरा सकेँ। धन्यवाद।